नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मन्जु कार्की। नमस्कार, म सिमरन गौतम। सुरुमा अहिलेसम्मका मुख्य समाचार। ठाउँ र अवसर हेरेर द्वैध चरित्र देखाउने कम्युनिस्ट नेताहरूको हरकत देशका लागि घातक बन्दै एमसीसी बारे नेताहरूले च्याखे राजनीति गर्दा देश झन्झन अन्यलतातर्फ धकेलियो। अमेरिकाले फागुन 16 भित्र एमसीसी अनुमोदन नगरे नेपाल नीति पुनर्विचार गर्ने चेतावनी दिएपछि नेपाली राजनीति तात्यो। शीर्ष नेताहरू मात्रै होइन, सत्ता गठबन्धन नै धर्म सङ्कटमा। काङ्ग्रेसको बाँकी रहेका 16 जिल्लाको अधिवेशन फागुन 13 गते गर्ने केन्द्रीय कार्य सम्पादन समितिको निर्णय। पार्टीको भातृ तथा शुभेच्छुक संस्थाहरूको अधिवेशनका विषयमा पनि छलफल। तीनै तहको निर्वाचनमा बहुमत ल्याउने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दाबी। बत्ती निभाएर वा मतपत्र च्यातेर चुनाव जित्ने सपना नदेख्न सत्तारूढ गठबन्धनलाई चेतावनी। दुधको 1 लिटरमा 10 रुपियाँ बढाएर 86 रुपियाँ बनाउने नेपाल डेरी एसोसिएसन र डेरी उद्योग सङ्घको निर्णय। दुग्ध विकास संस्थानले कायम गरेको दुधको उपभोक्ता मूल्य नमान्ने। युक्रेनमा अमेरिकाले भने जस्तो तत्काल रुसी आक्रमणको सम्भावना नरहेको युक्रेनी अधिकारीको दाबी। अमेरिकी राष्ट्रपतिको भनाइलाई हल्का रूपमा लिन आग्रह। र 4 देशीय टी20 क्रिकेट सिरिज अन्तर्गत पहिलो खेलमा नेपालसँग आयोजक ओमान 6 विकेटले पराजित। नेपालका लागि दिपेन्द्र सिंह ऐरीको सर्वाधिक अभिजित 73 रन। अब समाचार विस्तारमा। अमेरिकी सहयोग परियोजना एमसीसी संसदबाट अनुमोदन गर्ने कि नगर्ने भन्ने बारे राजनीतिक दलहरूका बीचमा तीव्र मतभेद छ। नेताहरूले एमसीसी के कारणले देशको हितमा छ र के कारणले देशको अहितमा छ भन्ने विषय प्रश्न पार्न सकिरहेका छैनन्। विशेष गरी कम्युनिस्ट पार्टीका नेताहरूले ठाउँ र अवसर हेरेर दोहोरो भूमिका खेल्दा एमसीसीकै कारण देश झन्झन अन्योलतातर्फ धकेलिँदैछ। नेपालमा प्रजातन्त्रको पुनर्स्थापना ताका विश्व कम्युनिस्ट आन्दोलन धराशयी बन्दै थियो। एकाएक नेपालमा कम्युनिस्टहरूको सर्वत्र चर्चा र सशक्त उपस्थिति देखेर त्यति बेला पश्चिमा देशहरूले नेपालमा कार्ल मार्क्स जीवित रहेको सन्देश प्रवाह गरे। हुन पनि कम्युनिस्ट प्रति जनताको ठूलो लगाव र विश्वास देखिएको थियो। भू राजनीतिक विशिष्ट परिस्थितिको अत्याधिक उपयोग गर्दै कम्युनिस्ट राजनीति उत्तरतर्फका राष्ट्रबाट प्रवेश गर्न पुग्दा भारत बेष्टित र अमेरिकीहरूको राजनीतिक दबदबाबाट आक्रान्त जनसमूह बीच कम्युनिस्ट नाराको व्यापक प्रभाव पर्न गएसँगै छिमेकी राष्ट्र चीनको कम्युनिस्ट सत्ताले गरेको विकास पनि नेपाली जनसमुदायको ध्यान पुग्न जाँदा अन्ध राष्ट्रवादका साथै कम्युनिस्ट राज्यमा हुने विकासका गतिविधिप्रति जनता अत्याधिक लालायित हुन पुगे। परिणाम स्वरूप देशको राजनीति नै कम्युनिस्टमय हुन पुग्यो। उग्रपन्थी, वामपन्थी र दक्षिणपन्थी धारमा कम्युनिस्टहरू जनतालाई गोलबद्ध गर्न सफल भए। सधैँभरि राजनीतिक नारामा उल्झाउन सिपालु राजनीतिज्ञले जनतालाई आशा त दिलाए, तर देशमा प्रगति गर्न सकेनन्। समय अनुसार आफूलाई बदल्ने नाममा देखाएको द्वैध चरित्र र दुई जिब्रे वक्तव्यबाजी तथा ठाउँ अनुसार गरिने भाषणबाजीले नै कहीं देश अस्थिर हुन पुगेको त होइन, कहीं नेपालको प्रगति यसैको कारणले खण्डित भएको त छैन। अब जनताले सोच्ने बेला भएको छ। विगतको अरुण तेस्रोकै परिणाम अहिले एमसीसीले भोग्दै आएको छ। एमसीसीलाई आवश्यकता भन्दा बढी चर्चाको विषय बनाएर देशलाई शक्ति राष्ट्रहरूको इगोको क्रीडास्थल बनाइदैछ। एमसीसीका शर्तहरू नयाँ थपिएका होइनन्। यिनै नेताहरूले ती शर्तहरू मानेर नेपालको सार्वभौम सत्तामा गम्भीर आघात पुग्ने काम गरेका हुन्। सत्ताभित्र एउटा कुरा, जनतामा अर्को कुरा गर्दै राजनीतिलाई च्याखे दाउमा परिणत गर्ने प्रचण्ड राजनीति र देशको सबैभन्दा ठूलो पार्टी भएर पनि यति ठूलो संवेदनशील विषयमा आफ्नो धारणा समेत स्पष्ट गर्न नसक्ने नेकपा एमाले दुवै नै देशका लागि विचित्रको पात्र र प्रवृत्तिको रूपमा देखिँदैछन्। जबकि एमसीसी बारे नेपाली कांग्रेसको धारणा स्पष्ट छ। ठिक कि बेठिक भन्ने कुरा भने जनताले छुट्याउने नै छन्। जे भए पनि गलत राजनीतिक संस्कारको रूपमा हाबी हुने नक्कली राष्ट्रवाद र अति राजनीतिका कारण अब देशले निकास पाउन सक्ने अवस्था छैन। एमसीसी पास भए पनि नभए पनि देशले हार्ने निश्चित छ। अन्तमा दुःख पाउने नेपाली जनताले नै हो। पराधीन अर्थतन्त्रका बीचमा जिउनुको पीडा
आज देशले भोगिरहेको छ। एमसीसी पास नभए के हुन्छ भन्ने सन्दर्भमा आएको अमेरिकी चेतावनीको परिणाम भोलि सही अर्थमा देखिन गयो भने अमेरिकाको पछि लाग्ने पश्चिमा समुदाय, अन्तर्राष्ट्रिय मुद्रा कोष IMF, विश्व बैंक र एसियाली विकास बैंकहरूको पर्ने प्रतिकूल प्रभावले देशलाई के कस्तो असर पर्ला, यो संवेदनशीलताप्रति कसैको ध्यान गएको छ कि छैन, यो गम्भीर प्रश्न हो। नेपालले प्राप्त गरेको विदेशी ऋण नवीकरण मात्र पनि गर्न सकेन भने तत्तत देशले दिने प्रतिक्रिया के नेपालले धान्न सक्ला? त्यो अवस्थामा के छिमेकी राष्ट्र चीन नेपालको सहयोगी बन्न सक्ला? यस्तो अवस्थामा दुवैतर्फ ध्यान दिनु आजको राजनीतिक आवश्यकता हो र यो नै नेताहरूको दायित्व हुनुपर्छ। नेपाल संकटमा परेको बेला छिमेकी राष्ट्र चीनले भएका नाका समेत बन्द गरेर मूक दर्शक बनेको चिनिया नीतिलाई आशालाग्दो भविष्य देख्नु कहीं मूर्खता त हुने होइन? समय छँदै आएको चेतनाले मात्र काम गर्छ। समय बितेपछि आएको चेतना निरर्थक नै रहन्छ। माउन्टेन टेलिभिजन SD राजनीतिक ब्युरो। अमेरिकाले एमसीसी सम्झौता फागुन 16 भित्र अनुमोदन गर्न र नगरे नेपाल नीति पुनर्विचार गर्ने चेतावनी दिएपछि नेपाली राजनीति थप तातेको छ। दक्षिण तथा मध्य एसियाली मामिला सम्बन्धी अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले प्रमुख 3 दलका नेताहरूलाई फोन गरी सम्झौता अनुमोदन गर्न अन्तिम आग्रह गरेपछि शीर्ष नेताहरू मात्रै होइन, सत्ता गठबन्धन नै धर्मसङ्कटमा परेको छ। एमसीसी बारेको अलमल थप उत्कर्षमा पुगेको छ। यसबारे सत्ता गठबन्धनभित्रै चर्को मतभेद रहेका बेला अमेरिकाले अब धेरै दिन पर्खिन नसक्ने बताएपछि नेताहरू थप दबावमा परेका हुन्। एमसीसी अनुमोदन गर्ने या नगर्ने भन्ने विषयमा देश नै विभाजित भएको अवस्थामा अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले प्रधानमन्त्री शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई फोन गरी आउँदो फागुन 16 गतेभित्र एमसीसी अनुमोदनको अन्तिम समय दिएपछि नेपाली राजनीतिक वृत्तमा तरङ्ग उत्पन्न भएको छ। लूले एमसीसी पारित नभए त्यो नेपालमा चिनिया प्रभाव हो भनेर बुझिने चेतावनी समेत दिएको भनिएको छ। एमसीसी पारित गर्ने सन्दर्भमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सकारात्मक नै देखिए पनि पहिले सत्ता गठबन्धनको धारणा आएपछि मात्रै आफ्नो मत राख्ने पूर्ववत रटानबाट टस्को मस भएको छैन। हामी के भनिरहेछौँ भने तापके नतातिकन बिँड तातेर गर्ने कि हात बोल्ने त हो नि। रोटी सेकाउनु तापके तात्न पर्यो नि, तापके त तातेकै छैन। काङ्ग्रेसै एउटा सेक्सन अझ साइलेन्ट छ। यद्यपि शेरबहादुरजीले बोलिरहनु भएको छ, प्रधानमन्त्रीज्यूले होइन। अब प्रचण्डजी चुप हुनुहुन्छ, उहाँको मान्छेहरू उफ्री बोलिरहनु भएको छ। दुईजना मिलेर चिठी लेख्नु भएको हिसाबले हेर्दाखेरि दुवै पार्टीको धारणा त्यही रहेछ बुझिन्छ। यदि त्यही धारणा थियो भने 5 महिना अगाडि लेखेको चिठी लेख्नेले आफैले गरेको सम्झौता पारित गर्न हामीले चाहिँ अब अगाडि बढाउँदा किन नगरेको? प्रधानमन्त्री देउवाको पहिलो प्रयास सबै दलहरूको सहमतिमा एमसीसी संसदबाट अनुमोदन गराउने नै हो। त्यसका लागि सत्ता र प्रतिपक्षी दलसँग बारम्बार छलफल पनि भएको छ। तर माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीमै नेताहरूका बीचमा मतैक्य नहुँदा अध्यक्षहरूले एमसीसी अनुमोदन गराउने सहमति दिन सकेका छैनन्। एमसीसी पारित गर्न समय सीमा दिनु अनि फिर्ता भए चिनिया प्रभाव हो भनेर बुझिनेछ भनेर धम्क्याउनुमा अमेरिकी स्वार्थ के छ त? यो चाहिँ अमेरिकन सहयोग हो। सहयोग भनिसकेपछि त्यहाँका जनताले कर तिरेको पैसा नेपाललाई पठाएकै हो। वास्तवमा त्यो नेपालमा त्यो चाहिँ हाउस अफ कङ्ग्रेसबाट चाहिँ पारित गरेर आएको पैसा हो। फेरि त्यस कारण त्यो उसले पनि सुरक्षित चाहन्छ। उसको कुनै पनि हिडन इन्ट्रेस्ट छैन भने विकास निर्माण नै हो भने त्यस्तो अवस्थामा उसले पनि सुरक्षा नै चाहन्छ। त्यसै कारण संसदबाट हुनुपर्छ भन्ने यताका अधिकारीहरूले भने होलान्, तर उताको त्यस्तो चाहिँ बल चाहिँ भएको या सम्झौता लेखिएको देखिन। हालाकि कानुन मन्त्रालयले पछि यसको चाहिँ क्रिएसन गरेको या संसदमा लानुपर्छ भने हुनाले यो संसदमा गएको अवस्था देख्दछु म। शीर्ष नेतृत्वले एमसीसी बारे राजनीतिक माहौल हेरेर प्रतिक्रिया दिने गरेका कारण पनि यो थप विवादित बन्दै गएको देखिन्छ। नेताहरूको यस्तै भूमिकाले यो विषय नै झन गिजो लिँदै गएर थप विवादित बन्दै गएको छ। यहाँका शासकहरूले चाहिँ के गरे भने त्यो एमसीसी स्वीकार गर्दाखेरि नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि कति असर गर्छ, अमेरिकनहरूले कुन उद्देश्यद्वारा यो चाहिँ आर्थिक सहायता यहाँ दिइरहेका छन् भन्ने कुरा उनीहरूलाई मतलब भएन। उनीहरूलाई त्यति मात्रै मतलब भयो कि अमेरिकाको आशीर्वाद चाहिन्छ। अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व ब्याङ्क लगायतका अन्तर्राष्ट्रिय वित्तीय संस्थाबाट
पैसा ल्याएर मात्रै यो देश टिक्न सक्छ, यो देश चल्न सक्छ, यो देश बाँच्न सक्छ भन्ने जो मानसिकता दास मानसिक। प्रधानमन्त्री देउवालाई एमसीसी चाँडो पारित गर्न हतारो छ, तर उहाँ सत्ता साझेदार दलहरूमा नै मनाउन सकिरहनु भएको छैन। न त एमसीसी बारे प्रष्ट दृष्टिकोण राखेर सत्ता पक्ष र प्रतिपक्षलाई एउटा मिलन बिन्दुमा ल्याउनतर्फ नै अग्रसर देखिनुहुन्छ। यिनै गन्जागोल र विवादका बीच यो परियोजनाबाट अमेरिकाले नै हात नजिक्ला भन्न सकिँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। नेपाली कांग्रेसको बाँकी रहेका 16 जिल्लाको अधिवेशन फागुन 13 गते हुने भएको छ। नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको शुक्रबार बसेको बैठकले बाँकी जिल्लाहरूको अधिवेशन फागुन 13 गते गर्ने निर्णय गरेको हो। बैठकमा पार्टीको भातृ तथा शुभेच्छुक संस्थाहरूको अधिवेशन लगायतका कार्यहरू सम्पन्न गर्नका लागि विधान मस्यौदामाथि पनि छलफल सुरु गरिएको र त्यसका लागि आवश्यक सबै निर्णयहरू गर्न आज पनि पुनः केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाइएको पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभएको छ। यो 16 जिल्लामा जुन अधिवेशन बाँकी थियो, हाम्रो पार्टीको अधिवेशन बाँकी थियो, अघि भर्खरै निर्वाचन समितिले आउँदो 13 गते फागुन 13 गते 16 जिल्लामा जिल्ला अधिवेशन सम्पन्न गर्ने र त्योभन्दा अगाडि त्यहाँ कुनै क्षेत्रको या नगरको केही ठाउँमा जुन अधिवेशन भएको छैन त्यो पनि सम्पन्न गरिसक्ने भन्ने पनि उहाँले निर्णय गर्नु भएको छ। बिहिबारबाट सुरु भएको बैठक मूलतः स्थानीय तहको निर्वाचनबारे केन्द्रित रहेको नेता अर्जुन नरसिंह केसीले बताउनु भएको छ। उहाँले पार्टीको भातृ तथा शुभेच्छुक संस्थाहरूलाई गतिशील बनाउने गरी अघि बढ्न आफूले पार्टी नेतृत्वलाई सुझाव दिएको पनि जानकारी दिनुभयो। एजेन्डाहरू जुन प्रस्तुत भएको छ त्यो स्थानीय निर्वाचनदेखि लिएर भातृ संस्थाहरूसम्म र नेपाली कांग्रेसको संगठन सुदृढीकरण गर्नेदेखि लिएर शुभेच्छुक संस्था लगायतको अहिले सम्पूर्ण रूपबाट चाहिँ नि स्थानीय निर्वाचन केन्द्रित छलफल नै हो। त्यो छलफलमा आफ्नो आफ्नो दृष्टिकोण सबै साथीहरूले राखिराख्नु भएको छ। अहिले अन्तिम निष्कर्षमा हामी केही पुगेका छैनौँ। अन्तिम निष्कर्षमा भनेको बाँकी रहेको 16वटा जिल्लाहरूको जो विभिन्न तहको निर्वाचनहरू छन् ती निर्वाचनहरू यो आउने फागुन 13 देखि 15 सम्ममा समाप्त गर्ने भन्ने निर्वाचन समितिले निर्णय गर्यो। एउटा भएको निर्णय अहिलेसम्म त्यही हो। बैठकमा नेताहरू बीच एमसीसी संसदबाट पारित गरेर जानुपर्छ भन्ने विषयमा एकमत रहेको नेपाली कांग्रेसले जनाएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तीनवटै तहको निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने दावी गर्नुभएको छ। पार्टीले तय गरेको स्थानीय तह निर्वाचन प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमको शुक्रबार भर्चुअल सुरुवात गर्दै अध्यक्ष ओलीले स्थानीय प्रदेश र संघीय तीनवटै तहको निर्वाचनमा एमालेले बहुमत ल्याउने दावी गर्नुभएको हो। उहाँले सत्तारूढ गठबन्धनलाई बत्ती निभाएर वा मतपत्र च्यातेर चुनाव जित्ने सपना नदेख्न पनि चेतावनी दिनुभयो। प्रदेशमा पनि हामीले आगामी निर्वाचनमा बहुमत प्राप्त गर्नेछौँ। यो गठबन्धन तोडेर होइन, गठबन्धन कायमै राखेर गठबन्धनसँग लडेर हामी बहुमत प्राप्त गर्छौँ भन्ने कुरा म अहिले नै भनिदिन चाहन्छु। फेरि पनि कुनै उपाय छ भने, तर निर्वाचनबाट हामी कसैलाई भाग्न पनि दिँदैनौँ र निर्वाचनलाई अबका निर्वाचन बत्ती निभाएर जित्ने, मतपत्र च्यातेर जित्ने सपना नदेखे हुन्छ, कल्पना कसैले नगरे हुन्छ, त्यो पनि भन्दैन। अध्यक्ष ओलीले प्रधानमन्त्री देउबा र माओवादी केन्द्रका अध्यक्ष दाहालले एमसीसीलाई पत्र लेखेर देशमाथि गम्भीर खेलवाड गरेको आरोप लगाउँदै संसदमा निर्णयार्थ पेश गरिएको एमसीसी सम्झौता सभामुख अग्नि सापकोटाले अनधिकृत ढङ्गले अघि बढ्न नदिएको भन्दै आपत्ति समेत जनाउनुभयो। सभामुखले सरकारले निर्णयार्थ पेश गरेको, निर्णयार्थ पेश गर्नका लागि संसदमा प्रस्तुत गरेको, दर्ता गरेको चिजलाई सभामुखले पेश नगरेर रोक्छु भन्न सभामुखको अधिकार छैन, कर्तव्य होइन र उनले त्यो
अनधिकृत ढङ्गले बल्मी चाहिँ गरेको छ सभामुखले। यस्तो कुरा यो गठबन्धनको निरीहता हो, पद लोलुपता हो, सत्ता मोह हो। गठबन्धन जसरी पनि कायम राखेर सरकारमा बस्नुपर्छ भन्ने कुरा हो र यस्ता कुरामा पनि सत्ता गठबन्धन चुइक्क बोल्न सक्दैन। यसैबीच एमाले अध्यक्ष ओलीले पुष्पकमल दाहाल र माधव नेपाललाई कमरेड भन्न नमिल्ने टिप्पणी गर्नुभएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय थापाथलीमा मोहन विक्रम सिंह नेतृत्वको नेकपा मसालका नेता योगेन्द्र ढकाल र अजिता जीसीलाई पार्टीमा स्वागत गर्दै उहाँले दाहाल र नेपालप्रति कटाक्ष गर्दै काङ्ग्रेसले हात नदिए हिँड्न नसक्नेहरूलाई वामपन्थी भन्न नमिल्ने टिप्पणी गर्नुभयो। नेपाली कांग्रेसको शेरबहादुर देउबा बाहेक प्राय हामी संयुक्त रूपमा चुनावमा जाँदैनौँ, गठबन्धन हुँदैन चुनावमा भनेर कांग्रेसका नेताहरू भन्छन्। वामपन्थीहरू तिमीहरूले हामीलाई हात नदी कसरी हुन्छ र कसरी हिँड्ने, हामी त गठबन्धन छोड्नै सक्दैनौँ, चुनावसम्मै यो गठबन्धन चाहिन्छ भनेर वामपन्थीहरू खोलोडेकाहरू उनीहरू चाहिँ त्यो गठबन्धनको कुरा गरेर प्रचण्ड कामरेड, माधव कामरेड भन्छन्। के का कामरेड नि? शेरबहादुर देउबा भन्दा अगाडि शेरबहादुर देउबाको त ढोकामा पस्न पाइँदैन। पहिले त यी साङ्लामा त्यहाँ ढोकामा भित्र पस्नभन्दा अगाडि फाटकै खोल्न दिन त यिनीहरू बसेका छन् नि त्यहाँ। यी चाहिँ कामरेड भनेर त्यसरी हुन्छ। त्यसकारण कामरेड सामरेड सबै गुटमुट्याएर एकै ठाउँ राखिदिनुपर्छ आउँदो चुनाव। त्यस अवसरमा ओलीले सही पार्टी छनौट गरेको भन्दै ढकाल र जीसीलाई पार्टीमा स्वागत गर्नुभएको थियो। एमाले प्रवेश गरेका ढकालले ओली देशभक्त नेता भएकाले आफूहरू पनि एमालेमा बसेर देश र जनताको सेवा गर्न चाहेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पूर्व अध्यक्ष कमल थापाले फागुन पहिलो साताभित्रै नयाँ पार्टी गठन गर्ने बताउनु भएको छ। सुनसरीको तरहरामा सञ्चारकर्मीसँग कुरा गर्दै थापाले फागुन पहिलो साता नयाँ पार्टी गठन गर्ने बताउनु भएको हो। आफूलाई बुद्धिजीवी तथा पार्टीका शुभचिन्तकहरूले नयाँ पार्टी गठन गरेर अगाडि बढ्न सुझाव दिएको समेत उहाँले बताउनु भएको छ। राष्ट्र संस्था संवैधानिक र प्रजातान्त्रिक परिधिभित्र रहने बारेमा पटक पटक आशंकाहरू देखा परेका छन्। अब यो सबै वास्तविकतालाई दृष्टिगत गर्दै हामी आपसमा छलफल गरेर नयाँ पार्टीको कार्यदिशा निर्धारण गर्छौं। यसैबीच राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले राप्रपाले अबको निर्वाचनमा कुनै पनि पार्टीसँग गठबन्धन नगर्ने प्रश्न पार्नु भएको छ। शुक्रबार सुनसरीको इटहरीमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष लिङदेनले विगतमा एमालेसँग केही स्थानमा गठबन्धन गरी चुनाव लड्दा फाइदा नभएको भन्दै गठबन्धन नगर्ने बताउनु भएको हो। कुनै पनि नेता कार्यकर्ता र हाम्रो शुभेच्छुकहरू भ्रममा नपर्न म आग्रह गर्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टी त्यसको कारणले विचलित हुँदैन, कमजोर हुँदैन र राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो स्थापनाको उद्देश्यमा अविचलित दृढ भएर अगाडि बढ्छ। यसलाई अझ शक्तिको रूपमा परिणत गरेर अगाडि बढ्छ राष्ट्रिय प्रजातन्त्र पार्टी। उहाँले पार्टीबाट कसैले राजीनामा दिएर कुनै पनि असर नपर्ने भएकोले आफ्ना नेता तथा कार्यकर्तालाई स्थिर रहन समेत आग्रह गर्नुभएको छ। हिन्दू राष्ट्र कायम र राष्ट्र संस्था पुनर्स्थापना पार्टीको मुख्य एजेन्डा भएकोले त्यही अनुरूप निर्वाचनका लागि सबैलाई आफ्नो स्थानबाट सक्रिय हुन अध्यक्ष लिङदेनले आग्रह गर्नुभएको छ। सरकारले 18 वर्ष उमेर पूरा भएका सबैलाई बुस्टर डोज खोप दिने भएको छ। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले आफूले मन्त्रालयको कार्यभार सम्हालेपछि मन्त्रालयले गरेको कार्य प्रगति विवरण सार्वजनिक गर्दै 18 वर्ष उमेर पूरा भएका सबैलाई बुस्टर डोज खोप दिने बताउनु भएको हो। उहाँले फागुन 1 गतेबाट दोस्रो डोज खोप लगाएको कार्डको आधारमा बुस्टर डोज लगाउन पाउने बताउनुभयो। सार्वजनिक सेवा प्राप्तिको लागि कोभिड-19 विरुद्धको खोप अनिवार्य रूपमा लिनुपर्ने कानुनी प्रावधान लागू गरिएको
लागू गर्नुका साथै खोप लगाएको क्युआर कोड सहितको प्रमाणपत्र स्थानीय तहबाट उपलब्ध गराउन सुरु गरिएको पनि उहाँले बताउनुभयो। फागुन 1 गतेदेखि 18 वर्ष उमेर नआएका 6 महिना खोप लगाएको नागरिकहरूले बुस्टर डोज सबैले लगाउन सक्नुहुन्छ। खालि सुरुवातमा मात्रै हामीले फ्रन्टलाइनर र रोगी र वृद्धबाट सुरु गरेका थियौँ भने अब 1 गतेबाट यहाँहरूले विभिन्न खोप केन्द्रमा गएर दोस्रो खोप कार्ड लगाएको देखाएर सबै लाभग्राहीले लिन सक्नुहुनेछ। 18 माथिका सार्वजनिक सेवा प्राप्तिको लागि कोभिड-19 विरुद्धको खोप अनिवार्य रूपमा लिनुपर्ने कानुनी प्रावधान लागू गरिएको छ। खोप लगाएको क्युआर कोड सहित प्रमाणपत्रहरू अब स्थानीय तहबाट पनि उपलब्ध गराउन सुरु गरिएको छ। हालसम्म 4,65,70,720 खोप प्राप्त भइसकेको र 3,48,25,601 मात्रा खोप लगाइसकिएको उहाँले उल्लेख गर्नुभयो। कोभिड-19 परीक्षणको मूल्य निजी अस्पताल प्रयोगशालामा 2,000 रुपैयाँबाट घटाई 1,500 रुपैयाँ र सरकारी स्वास्थ्य संस्थामा 1,000 रुपैयाँबाट घटाई 800 रुपैयाँ कायम गरिएको पनि मन्त्री खतिवडाले जानकारी दिनुभयो। त्यस्तै कपिलवस्तुमा फैलिएको हैजाको प्रकोपलाई समयमै नियन्त्रण गरी हैजा विरुद्धको खोप अभियान सञ्चालन गरिएको पनि मन्त्री खतिवडाको दाबी छ। हालसम्म प्राप्त खोप 4,65,70,720 खोप लगाएको मात्रा 3,48,25,601। कोभिड-19 को निदान गर्नको लागि पीसीआर परीक्षण गर्ने प्रयोगशालाहरूको संख्या र परीक्षण क्षमता वृद्धि गरिएको र कोभिड-19 को भेरिएन्ट पत्ता लगाउन नेपालमै जिन सिक्वेन्सिङ कार्य सुरुवात भइसकेको छ। अनियमितता गर्ने प्रयोगशाला तथा अस्पतालहरूलाई कारबाहीको दायरामा ल्याउने कार्य भइरहेको छ। पीसीआर परीक्षणको मूल्य निजी अस्पताल प्रयोगशालाहरूमा रु 2,000 लिआएकोमा त्यसलाई घटाएर 1,500 र सरकारी स्वास्थ्य संस्थाहरूमा 1,000बाट घटाई 800 मा झारिएको छ। मन्त्री खतिवडाले मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि नसर्ने रोग रोकथाम तथा नियन्त्रण सम्बन्धी बहुक्षेत्रीय कार्ययोजना मन्त्री परिषदबाट स्वीकृत भइसकेको, मृगौला प्रत्यारोपण, क्यान्सर रोगी र मेरुदण्ड पक्षघातका बिरामीलाई औषधि उपचार खर्च उपलब्ध गराउने सम्बन्धी कार्यविधिको मस्यौदा पेश लगायतका कामहरू आफ्नो कार्यकालमा सम्पन्न भएको बताउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय नेपाली कांग्रेसका नेता शेखर कोइरालाले विभिन्न दलका शीर्ष नेताहरूसँग भेटघाट बढाउनु भएको छ। पार्टी पंक्तिमा संस्थापनसँग असन्तुष्ट नेता कोइरालाले राष्ट्रिय राजनीतिका विषयमा अन्य दलका नेताहरूसँग गरेको भेटघाटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। संस्थापन पक्षका नेताहरूले कोइरालाको यस्तो भेटघाट उचित नहुने बताइरहँदा इतर पक्षले भने यसलाई सामान्य भेटघाटको रूपमा अर्थ्याएको छ। नेपाली कांग्रेसको आन्तरिक राजनीतिमा गुटबन्दी फेरि छताछुल्ल हुन थालेको छ। 14औं महाधिवेशनमा सभापतिमा शेरबहादुर देउवासँग पराजित डाक्टर शेखर कोइरालाले पछिल्लो समय समानान्तर भेटघाट र छलफललाई अघि बढाएपछि कांग्रेसभित्रको गुटबन्दी सतहमा आएको हो। मंगलबार प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग बालकोट पुगेरै भेटवार्ता गरेका नेता कोइरालाले बिहिबार सत्ता साझेदार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गर्नुभएको छ। एमसीसी विवाद चर्किएको तथा स्थानीय चुनावको मिति घोषणा भएको परिदृश्यमा कोइरालाको भेटघाटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। 14औं महाधिवेशनमा देउवासँग पराजित भएपछि कोइरालाले गुटबन्दीलाई प्रशय नदिने तथा आफ्नो मतको भाग नखोज्ने स्पष्ट वाचा गर्नुभएको थियो। तर सभापति देउवाले मनोमानी गर्दै समग्र कांग्रेसको प्रतिनिधित्व नगरी आफ्नो गुटको मात्रै पक्षपोषण गरेको भन्दै शेखर पक्षले पछि गुटगत गतिविधि अगाडि बढाउँदै लगेको छ। शेरबहादुर देउवा जस्तो व्यक्ति गुटको प्रतिनिधित्व गर्न हुँदैन, विचारको, क्षमताको र कांग्रेसलाई कसरी जिताउनुपर्छ भनेर सबै लिएर हिँड्नुपर्छ भन्ने कुरा हाम्रो सुझाव मात्रै हो। होइन, एउटा डेमोक्रेटिक पार्टीमा विभिन्न राजनीतिक पार्टीका नेताहरूले बोलाएर कुरा गर्नु, आफ्ना विचारहरू राख्नु, ती विचारहरूलाई पार्टी सभापतिसित
राख्नु, यसलाई हाम्रो प्रजातान्त्रिक परिधि पार्टीमा काङ्ग्रेसभित्र पोजिटिभ नै लिइन्छ। सभापतिले मनोनित गर्ने केन्द्रीय सदस्य चयनमा शेखर पक्षका नेताहरूमाथि पक्षपात गरेको आरोप देउवालाई लागेको छ। विगतमा सभापतिका निकटतम प्रतिद्वन्द्वीलाई सभापति पछिको वरियतामा राख्ने परिपाटी भए पनि देउवाले कोइरालालाई पदाधिकारी पछिको 20औं वरियतामा राख्नु भएको छ। प्रदेश सरकारमा पनि आफूहरूसँग कुनै छलफल नगरी सभापतिले एकलौटी निर्णय गरेको भन्दै शेखर पक्ष थप रुष्ट बनेको छ। स्थानीय चुनावको मिति घोषणाको खबरदारी गर्ने र निर्वाचनमा गठबन्धन तोडेर एक्लै उत्रनु पर्ने शेखर पक्षको मागप्रति संस्थापन पक्षकै नेताहरू असन्तुष्ट बनेका छन्। पार्टीभित्रको असन्तुष्टिबारे अरू दलका नेताहरूसँग कुरा गर्नुभन्दा पार्टीकै बैठकमा छलफल गरेर निष्कर्षमा पुर्याउनु पर्ने तर्क गर्नुहुन्छ देउवा निकट नेता मिन विश्वकर्मा। मेरो बुवासँग चित्त दुख्यो भनेर मैले छिमेकीलाई बुवाको दुश्मनलाई गएर सुनाउन थालेँ भने अनि मलाई मेरो घर परिवारले के भन्छ होला त? त्यसैले खोइ के को रिसले कसको के गर्नु हुँदैन भन्ने जुन उखान छ नि, त्यो गर्नेलाई कसले बौद्धिक मान्ला, कसले जिम्मेवार मान्ला। त्यसैले मलाई के लाग्छ भने राजनीतिमा उहाँहरू माथिल्लो तहमा पुग्ने उद्देश्य हो भने त्यति नै जिम्मेवारपूर्ण भूमिका गर्नुपर्छ। यसका बारेमा ज्यादा टिप्पणी नगरौँ जस्तो लाग्छ मलाई। महाधिवेशनपछि देउवा र कोइराला बीच केन्द्रीय कार्यसमिति बैठक बाहेक अन्य ठाउँमा छलफल पनि हुन सकेको छैन। सभापतिसँग असन्तुष्ट कोइरालाले पछिल्ला दिनमा प्रमुख राजनीतिक दलका नेताहरूसँग राष्ट्रिय राजनीतिका विषयमा भेटवार्ता गर्नु उचित नहुने तर्क नेपाली काङ्ग्रेसभित्रै हुने गरेको छ। 14औं महाधिवेशनबाट गुटगत भेला तथा विभाजन हट्ने दाबी गरेका नेताहरूले निर्वाचनको सम्मुखमा आफ्नो अडानलाई लिएर बखेडा झिकिरहँदा काङ्ग्रेस थप समस्यामा पर्ने देखिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापा र विवेक श्रेष्ठका साथमा सुजन चालिसेको रिपोर्ट। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले आफ्नो मन्त्रालय मार्फतका अतिक्रमित सम्पत्ति फिर्ता ल्याउन नसके 1 सेकेन्ड पनि मन्त्री पदमा नबस्ने उद्घोष गर्नुभएको छ। शुक्रबार मन्त्रालयमा आयोजित दोस्रो त्रैमासिक प्रगति समीक्षा र मन्त्रालय स्तरीय समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै मन्त्री आलेले मार्फतका अतिक्रमित सरकारी सम्पत्ति फिर्ता गर्न नसके 1 सेकेन्ड पनि पदमा नबस्ने उद्घोष गर्नुभएको हो। राज्यको दोहन भएको सम्पत्ति फिर्ता ल्याउनु आफ्नो कर्तव्य भएको भन्दै मन्त्री आलेले आफू टुलु हेरेर नबसी फिर्ता गराएरै छाड्ने प्रतिबद्धता जनाउनुभयो। नारायण नीति राजदरबारको कुरा भयो, सङ्ग्रहालयको, त्यसपछि गएर तपाईँको धर्मशालाको कुरा भयो। मैले त भनेछु मैले साथीहरूलाई, यदि यो पब्लिकको कोडमा यो बन्द गएको छ, यदि यो प्रपर्टी हामीले रिटर्न ल्याउन सकिन भने म त 1 सेकेन्ड त बस्नेवाला छैन चेयरमा। मलाई त नैतिकता पनि छैन, म बस्न पनि सक्दैन। राज्यको सम्पत्ति जुन दोहन भएको छ त्यसलाई फिर्ता ल्याउने कर्तव्य मेरो हो, सचिवजीको, हाम्रो सबै मन्त्रालय सरोकारवाला, त्यसपछि पशुपति क्षेत्र विकासको होस्, सबैको हाम्रो त्यो साझा समस्या हो यो। त्यसलाई एक्टिभली हामी लागौँ। अब जग्गा गोठाटारमा तपाईँको 100 टहरा बनेर त्यहाँ तपाईँको अधिकरण भइरहेको छ। विगतदेखि हामी टुलु हेरेर बसेका छौँ। पशुपति क्षेत्र विकास कोषको जग्गा अधिकरण गर्न पाइन्छ? नेपालका क्यासिनोहरूले विगतमा मन्त्रीसँग सेटिङ गरेर कर नतिर्ने गरेको आरोप लगाउँदै उहाँले अहिले मन्त्रालय कर उठाउन लागेको बताउनुभयो। राम्रो काम गरिरहे पनि केही मिडियाहरू भने आफ्नो विरुद्धमा लागेको भन्दै उहाँले गलत समाचारमा विश्वास नगर्न आग्रह गर्नुभयो। अब कहिलेकाहीँ त विभिन्न चाहिने मिडियामा अनलाइनहरूमा ती खरिदिएका अनलाइनहरू 10,000 20,000मा बिक्ने अनलाइनहरूले विभिन्न चाहिने मिडियामा चाहिने दिग्भ्रमित समाचारहरू सम्प्रेषण गर्छन्। तर त्यसमा कोही पनि तपाईँहरू चाहिँ तुर्न पर्नु होला, त्यो सत्यता होइन। हामी जे गरिराखेका छौँ देशको लागि गरिराखेका छौँ र आफ्नो दायित्व हामीले पुरा गरिराखेका छौँ। यसमा मैले मात्र होइन, मेरो सम्पूर्ण टिम हामी साथमा छौँ। त्यसमा लेट्स डु समथिङ फर द नेसन। हामी सधैँ हुने त होइन, जति समय हामी हुन्छौँ गरौँ न देशको लागि, एउटा चेन्जिङ ल्याउँ न हामी। मन्त्री आलेले पुँजीगत खर्च वृद्धि गर्नेतर्फ सबैको ध्यान जानुपर्ने बताउँदै पर्यटन मन्त्रालयको पुँजीगत खर्च न्यून छ भनेर शिर निहुराउनु पर्ने अवस्था आउन नदिने गरी काम गर्न कर्मचारीहरूलाई निर्देशन दिनुभयो।
नेपाल डेरी एसोसिएसन र डेरी उद्योग संघले दुग्ध विकास संस्थानले कायम गरेको दूधको उपभोक्ता मूल्य नमान्ने बताएका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै दुई संघले दुग्ध विकास संस्थानले कायम गरेको दूधको उपभोक्ता मूल्य नमान्ने बताएका हुन्। पत्रकार सम्मेलनमा बोल्दै नेपाल डेरी एसोसिएसनका अध्यक्ष राधाकृष्ण सापकोटाले अबका दिनमा आफूहरू दुग्ध विकास संस्थान सँगसँगै जान नसक्ने र किसानहरूलाई संस्थानको भन्दा 2 रुपैयाँ बढी दिने र उपभोक्तासँग 10 रुपैयाँ बढी लिने बताउनुभयो। नेपाल डेरी एसोसिएसन र डेरी उद्योग संघले दुधको प्रति लिटर मूल्य 10 रुपैयाँले बढाएर 86 रुपैयाँ बनाउने निर्णय गरेको अध्यक्ष सापकोटाले बताउनु भएको छ। दुग्ध विकास संस्थानले तोकेको रेट भन्दा किसानहरूलाई पनि बढी दिइरहेको अवस्था, यसमा 10-70 भन्दा कमको चाहिँ तपाईँको बढाउँदाखेरि मार्जिन रहेर भने हाम्रो इन्डस्ट्रीहरू सर्भाइभ हुन सक्दैन भन्ने कुरालाई आधार मान्दै हामीले उपभोक्ता मूल्यलाई अहिले 10 रुपियाँ कायम गरेर जानुपर्छ। 10 रुपियाँ कायम गरेर जाउँ, त्यसो गर्दाखेरि 86 रुपियाँ उपभोक्ता मूल्य कायम गरेर जाउँ। त्यस्तै व्यवसायी सुमित केडियाले दुग्ध विकास संस्थानको पछिल्लो निर्णय स्वीकार्न नसकिने बताउँदै संस्थानको पछिल्लो निर्णय व्यावहारिक नभएको दावी गर्नुभएको छ। विकास संस्थानलाई चाहिँ जहिले पनि हामी एउटा अभिभावक मान्दा पनि यो पालि जुन किसिमको एउटा निर्णय दुध विकास संस्थानबाट चाहिँ हुनुभयो, यो मेरो विचारमा एउटा क्षेत्रको लागि चाहिँ यो राम्रो होइन भन्ने एउटा अभिप्रायको साथ चाहिँ नेपाल डेरी एसोसिएसन र डेरी उद्योग संघले चाहिँ यो संयुक्त पत्रकार सम्मेलन गर्न हामी बाध्य किन भयो भने आज पनि हामी यो पत्रकार सम्मेलन नगरिदिएको भए चाहिँ यो क्षेत्र अझै पनि अप्ठ्यारोमा पर्न सकिन्थ्यो कि भन्ने आशयले चाहिँ हामी यो पत्रकार सम्मेलन गर्यौं। दुग्ध व्यवसायी अरनिको राज भण्डारीले दुग्ध विकास संस्थानको निर्णय व्यावहारिक र किसानको हित विपरीत भएको भन्दै अब निजी क्षेत्रले यसको नेतृत्व गरेर अघि बढ्ने र किसानलाई उचित मूल्य दिने बताउनु भएको छ। संस्थान आज दुग्ध विकास संस्थान जस्तो भएको यस्तै अवैधानिक निर्णय गर्नाले हो यो, र दुग्ध किसानहरू आज फस्टाउन नसकेका कारण यस्तै अवैधानिक निर्णय गरेको हो। अब निजी डेरीले यसको नेतृत्व गर्छ र किसानहरूलाई हामी एउटा भनौँ न इन्टरनेसनल लेभलको किसानमा कसरी पुर्याउने भने हामी उनीहरूलाई अब दोहोऱ्याउँछौँ। दुग्ध विकास संस्थानले केही दिन अघि मात्रै कच्चा दुधको मूल्य लिटरमा 9 रुपैयाँ वृद्धि गरी शुक्रबारबाट लागू हुने जनाएको थियो। तर नेपाल डेरी एसोसिएसन र डेरी उद्योग संघले भने फागुन 1 गतेदेखि लागू हुने गरी कच्चा दुधको न्यूनतम मूल्य 53 रुपैयाँ 45 पैसाबाट वृद्धि गरी 62 रुपैयाँ प्रति लिटर कायम गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बेमौसमी वर्षासँगै आएको बाढीका कारण धान बालीमा क्षति भएका सुनसरीका कृषकले अझैसम्म राहत पाउन सकेका छैनन्। स्थानीय तहले तथ्याङ्क सङ्कलन गरेर जिल्ला प्रशासनलाई बुझाएको छ। प्रशासनले पनि मन्त्रालयमा क्षतिको विवरण बुझाएको छ, तर अझै पनि कृषकसम्म राहत पुगेको छैन। गत कार्तिक 2 र 3 गतेको बेमौसमी वर्षा र बाढीले सुनसरीमा पुर्याएको धानबालीको नोक्सानीको क्षतिपूर्ति किसानहरूले अझैसम्म पनि पाउन सकेका छैनन्। क्षति भएको 1 हप्ता नपुग्दै प्रधानमन्त्री शेरबहादुर देउवा सुनसरी पुगेर छिटै राहत प्याकेज ल्याउँछौं भन्दै आश्वासन दिएर काठमाडौँ फर्किनुभयो। उहाँले दीर्घकालीन र अल्पकालीन रूपमा गर्नुपर्ने सहयोगको सूची तयार गरेर राहत दिने बताउनु भएको थियो। तर उहाँको यो प्रतिबद्धता 3 महिना बितिसक्दा पनि पूरा हुन सकेको छैन। जहाँ पनि धानहरू उहिएको छ, काटेर परेका धानहरू धेरै नोक्सान भएको छ। सबैभन्दा बढी नोक्सान त अरू त छ धानहरू कृषकको लागि खानेलाई नै छैन। भनियो धानहरू कुहिएको छ। त्यसैले चाहिँ धेरै ठुलो रिलिफ प्याकेज बनाएर चाहिँ हामीले अहिले नेपालमा यस्तो छैन। दुर्भाग्यपूर्ण स्थिति आएको छ। त्यसको लागि हामी अवश्य नै काठमाडौँ जान साथै हामी केही सुनसरीका 12वटा स्थानीय तहमा बाढीले धानबालीमा क्षति पुर्याएको थियो। वडा कार्यालयले तथ्याङ्क सङ्कलन गरेर लगे पनि अहिलेसम्म राहत आउने छाँटकाट नदेखिएको भन्दै किसानहरू निराश भएका छन्। अब धान खेती हुन त अब
3 बिघा करिब 3.5 बिघामा 1.5 बिघा जति क्षति भयो, तर पूर्ण क्षति चाहिँ 1 बिघामा भयो। करिब तपाईको अब धान क्षति अब अरूलाई पनि असर गर्यो, करिब 1 लाखको क्षति भयो। छैन कुनै निकायले हेर्न पनि आएको छैन त निकायको। पालिकाले क्षतिको विवरण अदाबदी गरेर जिल्ला प्रशासनमा बुझाइसकेको छ। जिल्ला प्रशासनले पनि मन्त्रालयमा विवरण पठाइसकेको जानकारी दिएको छ, तर अझै पनि कृषकहरूले भने राहत पाउन सकेका छैनन्। मन्त्रालयबाट क्षतिपूर्तिको रकम नआएका कारण कृषकलाई दिन नसकेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। माघ 3 गते भएको डिडिएमसी र डिसिएमसीको मिटिङमा प्रस्तुत भए अनुसार सबै स्थानीय तहबाट प्राप्त भएको चाहिँ जुन क्षति छ त्यसको रकम भनेको 3 अर्ब 86 करोड 95,75,229 रहेको छ र यो विवरण हामीले गृह मन्त्रालयमा पठाइसकेको अवस्था छ। बाढीले क्षति पुर्याएको धानको किसानले उचित मूल्य समेत पाउन सकेका छैनन्। बाढीका कारण धान बिग्रिएको भन्दै अघिल्ला वर्षहरूको भन्दा झण्डै आधा मूल्यमा धान बेच्न किसानहरू बाध्य छन्। अर्कोतर्फ बाढीले खेतमा बालुवा थुपारिदिनाले अन्य बाली उत्पादनमा समेत प्रभाव पारेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट। चितवनमा बर्ड फ्लू देखिएपछि उच्च सतर्कता अपनाइएको छ। पूर्वी चितवनको राप्ती नगरपालिका 6 मा रहेको अनिता पशुपन्छी तथा कृषि फर्ममा बर्ड फ्लू देखिएको हो। जिल्ला बर्ड फ्लू रोकथाम तथा नियन्त्रण समितिको निर्णय अनुसार बर्ड फ्लू देखिएको फार्ममा सबै कुखुरा तथा पन्छी नष्ट गरिनेछ। त्यस्तै प्रभावित फर्मको 100 मिटर वरपरका पंक्षीहरू पनि नष्ट गरिनेछ। साथै 2 किलोमिटर वरपरको क्षेत्रलाई निगरानीमा राखेर त्यस क्षेत्रका पन्छी बेचबिखनमा समेत रोक लगाइएको समितिले जनाएको छ। फर्ममा करिब 4000 लेयर्स कुखुरा रहेको सञ्चालकले जानकारी दिएका छन्। ललितपुरको बालकुमारी मन्दिरबाट चोरी भएको मूर्ति फेला पारेर प्रहरीले हस्तान्तरण गरेको छ। गुठीका अध्यक्ष नन्द बहादुर महर्जनलाई मूर्ति हस्तान्तरण गरिएको ललितपुर प्रहरीले जनाएको छ। ललितपुरको सुनाकोठी स्थित बालकुमारी मन्दिरबाट गत माघ 8 गतेदेखि हराइरहेको मूर्ति शुक्रबार बिहान ललितपुर महानगरपालिका 15 स्थित करुणा मन्दिरको छेउमा फेला परेको हो। मूर्ति फेला परेको स्थानीयले प्रहरीलाई खबर गरेका थिए। क्लासिक टावर पछाडिको मन्दिरमा बोरामा प्याक गरेको अवस्थामा शंकास्पद वस्तु देखेपछि स्थानीयले प्रहरी कन्ट्रोलमा खबर गरेका थिए। खोलेर हेर्दा मूर्ति भेटिएको हो। प्रहरीले पक्रिन सकिने त्रासले चोरले मूर्ति छोडेको हुन सक्ने प्रहरीको अनुमान छ। स्थानीयले बाजागाजा सहित खुशियाली मनाएर बालकुमारी मन्दिरमा मूर्ति पुनर्स्थापना गरेका छन्। मूर्ति चोरीमा संलग्नबारे ललितपुर प्रहरी र अपराध महाशाखाले अनुसन्धान गरिरहेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। पछिल्लो साता शेयर बजार परिसूचक नेप्से 75.18 अङ्कले गिरावट आएको छ। गत साताको बिहिबार 106.82 अङ्कले बढेर 2876.74 बिन्दुमा पुगेको नेप्सेमा यो साता 75 अङ्कको गिरावट आएको हो। यस साता 4 दिन ओह्रालो लागेको नेप्से 1 दिन भने बढेको छ। यस साताभर नेप्से परिसूचक 75.18 अङ्कले गिरावट आएर 2801.56 बिन्दुमा छरेको छ। आइतबार नेप्से 40.57 अङ्क घटेर 2836.17 बिन्दुमा झरेको थियो। आइतबार कारोबारमा आएका 228 कम्पनीको 1,06,51,000 किता शेयर 5 अर्ब 83 करोड 64,14,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको थियो। तर सोमबार 15.69 अङ्कले बढेर 2851.86 बिन्दुमा पुगेको थियो। मंगलबारदेखि भने
नेप्से लगातार ओह्रालो लाग्यो। मंगलबार नेप्से भने 16.30 अङ्क घटेर 2835.58 बिन्दुमा छरेको थियो। कारोबारमा आएका 230 कम्पनीको 1,20,53,000 किता सेयर 6,28,72,00,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको थियो। बुधबार 22.11 अङ्क घटेर 2813.47 बिन्दुमा झर्यो। साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचक 11.96 अङ्क घटेर 2801.56 बिन्दुमा छरेको छ। पछिल्लो एक सातामा नेप्से परिसूचकसँगै लगानीकर्ताको सम्पत्तिमा पनि गिरावट आएको छ। गत साता 1,36,74 करोड रुपैयाँले वृद्धि भएको लगानीकर्ताको सम्पत्ति यो साता 1,05,73 करोड रुपैयाँले घटेको छ। गत बिहिबार शेयर बजारमा रहेको लगानीकर्ताको सम्पत्ति मापक बजार पुँजीकरण कुल 40,65,37 करोड रुपैयाँ रहेको थियो। यो साता 1,05,73 करोड रुपैयाँले सम्पत्ति घटेर 39,59,64 करोड रुपैयाँमा छरेको छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। ठाउँ र अवसर हेरेर द्वैत चरित्र देखाउने कम्युनिस्ट नेताहरूको हरकत देशका लागि घातक बन्दै एमसीसी बारे नेताहरूले च्याखे राजनीति गर्दा देश झन्झन अन्योलतातर्फ धकेलियो। अमेरिकाले फागुन 16 भित्र एमसीसी अनुमोदन नगरे नेपाल नीति पुनर्विचार गर्ने चेतावनी दिएपछि नेपाली राजनीति तात्यो। शीर्ष नेताहरू मात्रै होइन, सत्ता गठबन्धन नै धर्म सङ्कटमा। कांग्रेसको बाँकी रहेका 16 जिल्लाको अधिवेशन फागुन 13 गते गर्ने केन्द्रीय कार्य सम्पादन समितिको निर्णय। पार्टीको भातृ तथा शुभेच्छुक संस्थाहरूको अधिवेशनका विषयमा पनि छलफल। तीनै तहको निर्वाचनमा बहुमत ल्याउने नेकपा एमाले अध्यक्ष केपी ओलीको दाबी। बत्ती निभाएर वा मतपत्र च्यातेर चुनाव जित्ने सपना नदेख्न सत्तारूढ गठबन्धनलाई चेतावनी। दूधको 1 लिटरमा 10 रुपैयाँ बढाएर 86 रुपैयाँ बनाउने नेपाल डेरी एसोसिएसन र डेरी उद्योग संघको निर्णय। दुग्ध विकास संस्थानले कायम गरेको दूधको उपभोक्ता मूल्य नमान्ने। युक्रेनमा अमेरिकाले भने जस्तो तत्काल रुसी आक्रमणको सम्भावना नरहेको युक्रेनी अधिकारीको दाबी। अमेरिकी राष्ट्रपतिको भनाइलाई हल्का रूपमा लिन आग्रह। र 4 देशीय T20 क्रिकेट सिरिज अन्तर्गत पहिलो खेलमा नेपालसँग आयोजक ओमान 6 विकेटले पराजित। नेपालका लागि दिपेन्द्र सिंह हेरीको सर्वाधिक अभिजित 73 रन। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।